Namaste everyone. Welcome to yet another episode of Tech Arena. आजको यस एपिसोडमा we will be talking about cryptocurrency. हामीले अहिलेसम्म जति पनि भिडियोहरू युट्युबमा पोस्ट गरेका छौं लगभग सबै भिडियोमा धेरै जनाले क्रिप्टोकरेन्सी र बिटकोइनमा पनि भिडियो बनाउनु पर्यो भनेर कमेन्ट गर्नुभएको छ. सो एज पर योर रिक्वेस्ट आजको यस एपिसोडमा हामी क्रिप्टोकरेन्सी भनेको के हो, बिटकोइन भनेको के हो, यसको ओरिजिन कसरी भयो र नेपालको कन्टेक्स्टलाई जोडेर पनि क्रिप्टोकरेन्सी सम्बन्धी सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछौं. क्रिप्टोकरेन्सी बुझ्नुभन्दा अगाडि हामीले करेन्सीलाई बुझ्नुपर्छ. करेन्सी यानी मुद्रा. यसको सुरुवात कसरी भयो? पहिला जब पैसा भन्ने चीज एक्जिस्ट नै गर्दैन थियो त्यो बेलामा चाहिँ सट्टापट्टामा काम चल्थ्यो. जस्तै मसँग चामल छ, अरु कोहीसँग चिनी छ भने चामल र चिनी साट्न सकियो. अझ यो चामल र चिनी भन्दा अगाडिको समय हेर्ने हो भने प्रिहिस्टोरिक ह्युमन्सहरूले पनि हन्टिङ गरेर ल्याएको जनावरको छालासँग खाद्य सामानहरू एक्सचेन्ज गर्थे रे. यसलाई चाहिँ बार्टरिङ भन्छ के. सो बार्टरिङ चाहिँ एक मात्र यस्तो माध्यम थियो जसबाट मान्छेहरूले गुड्स एन्ड सर्भिसेस एक्सचेन्ज गर्थे, साटासाट गर्थे. तर यसमा प्रब्लम के थियो भने जस्तै मसँग भएको चीज अरु कसैलाई नचाहिन सक्छ नि त. जस्तै अघिकै एक्जाम्पलमा मसँग चामल छ, अरु कोहीसँग चिनी छ. मलाई चिनी चाहिएको छ तर त्यो मान्छेलाई चामल चाहिएकै छैन. अब यस्तो सिचुएसनमा के गर्ने त? सो यसपछि चाहिँ कमोडिटी एक्सचेन्जको कन्सेप्ट आयो. कमोडिटीज भनेको बेसिक आइटम्स जुन सबैलाई चाहिन्छ. जस्तै नुन, चिया, गाईबस्तु, बिउहरू, यी चीज भनेको सबैलाई चाहिने चीज भयो नि त. सो योसँग चाहिँ गुड्स एन्ड सर्भिसेसहरू साट्न सजिलो भयो. यसले बार्टरिङको केही प्रब्लम्सलाई सल्भ त गर्यो तर इट रेज्ड अदर प्रब्लम्स. जस्तै यी चीजहरू ट्रान्सपोर्ट गर्न गाह्रो हुन्थ्यो, स्टोर गर्न गाह्रो हुन्थ्यो, सामानहरू नष्ट भइदिन्थे. नष्ट भएपछि यसको भ्याल्यु नै रहेन नि त. सो इट कुडन्ट बी युज्ड एज अ स्टोर अफ भ्याल्यु. यी चीजहरू पछिसम्मको लागि राख्छु भनेर राख्न मिल्दैन थियो. त्यसले गर्दा सिक्काको कन्सेप्ट आयो. सिक्कालाई त जोगाएर राख्न मिल्यो, पछिसम्म युज गर्न मिल्यो. सो बहुमूल्य धातुहरूबाट चाहिँ सिक्का बनाइन्थ्यो र त्यही सिक्कालाई चाहिँ मुद्राको रूपमा प्रयोग गरिन्थ्यो. 700 ईसा पूर्व अगाडि लिडिया भन्ने ठाउँ जुन अहिले टर्कीमा पर्छ त्यहाँका मान्छेहरूले चाहिँ वेस्टर्न कल्चरमा पहिलो पटक सिक्का बनाउने र त्यसलाई प्रयोगमा ल्याउने काम सुरु गरेका थिए. बिस्तारै अरू देशहरूले पनि आफ्नै मूल्य निर्धारण गर्दै विभिन्न प्रकारका सिक्काहरू बनाउन थाले. त्यसले गर्दा भ्याल्यु कम्पेयर गर्न सजिलो भयो, व्यापार गर्न सजिलो भयो. यो टाइमसम्म चाहिँ बहुमूल्य धातुबाट मात्र सिक्का बनाउने चलन थियो. इभेन्चुअली अमूल्य धातुबाट पनि सिक्का बनाउन थालियो. अनि पेपर मनीको पनि कन्सेप्ट आयो. पेपर मनी यानी हामीले अहिले प्रयोग गर्ने कागजको पैसा. तर त्यो बेलाको कागजको पैसाको कन्सेप्ट चाहिँ अहिलेको भन्दा अलिकति फरक थियो. त्यसलाई रिप्रेजेन्टेटिभ मनी भनिन्थ्यो जसको भ्याल्यु चाहिँ सुन वा चाँदीसँग तुलना हुन्थ्यो. किनकि त्यो बेलामा अहिलेको जस्तो पेपर मनीको भ्याल्यु हुँदैन थियो, मात्र सुन र चाँदीको भ्याल्यु हुन्थ्यो. तर सुन वा चाँदी बोकेर हिँड्न गह्रुङ हुने, फिजिबल नहुने भएपछि सरकार वा ब्याङ्कले चाहिँ सुन वा चाँदीको सट्टा कागजको पैसा दिने, जसलाई चाहिँ जुन बेलामा पनि सुन वा चाँदीसँग साट्न मिल्छ भनेर ग्यारेन्टी गर्थ्यो. अहिलेको आधुनिक मुद्राहरू दे आर नट ब्याक्ड बाई सिल्भर अर गोल्ड. अहिलेको पैसालाई फायट मनी भनिन्छ जसलाई चाहिँ सरकारले अप्रुभ गरेको हुन्छ लिगली. सरकारको अप्रुभल बिना अहिलेको पैसाको भ्याल्यु हुँदैन. जस्तै हामीले कुनै पनि नेपाली नोट हेर्यौं भने त्यहाँ राष्ट्र ब्याङ्कको गभर्नरको सिग्नेचर हुन्छ. त्यो सिग्नेचर बिना त्यो नोटको भ्याल्यु हुँदैन. नेपालमा मात्र नभएर हामीले कुनै पनि देशको करेन्सी हेर्यौं भने त्यहाँ त्यो देशको सेन्ट्रल ब्याङ्कको गभर्नरको सिग्नेचर हुन्छ. त्यो सिग्नेचर बिनाको नोट भनेको फेक मनी हो व्हिच हैज नो भ्याल्यु. Now you might be thinking यो सबै कुराको क्रिप्टोकरेन्सीसँग के सम्बन्ध छ? Don't worry, I'm getting there. So अहिलेको हाम्रो फाइनान्शियल सिस्टम भनेको सरकार वा सेन्ट्रल ब्याङ्कसँगको ट्रस्टमा आधारित छ. हाम्रो पैसा सरकार र सेन्ट्रल ब्याङ्कले कन्ट्रोल गर्छ. कति पैसा छाप्ने, पैसाको भ्याल्यु के हुन्छ, मोनिटरी पोलिसिजदेखि लगेर मनीसँग रिलेटेड सबै कुराको डिसिजन सेन्ट्रल ब्याङ्क र गभर्नमेन्टले गर्छ. अब एउटा सिनेरियो हेरौँ.
हामी ब्याङ्कमा खाता खोल्छौँ र त्यो खातामा पैसा जम्मा गर्छौँ सो द्याट ब्याङ्कले चाहिँ हाम्रो पैसा सुरक्षित राखिदियोस्। खातामा पैसा जम्मा गरेको बापत ब्याङ्कले हामीलाई केही इन्ट्रेस्ट पनि दिन्छ। त्यो इन्ट्रेस्ट कताबाट आउँछ त? हामीले ब्याङ्कमा डिपोजिट गरेको पैसा ब्याङ्कले अरू कसैलाई लोनमा दिन्छ वा अरू कुनै प्रोजेक्टमा लगानी गर्छ। त्यसबाट आम्दानी भएको सानो भाग हामीले इन्ट्रेस्टको रूपमा पाउने हो। तर यदि हामीले विश्वास गरेर राखेको ब्याङ्कले नै हाम्रो पैसा गलत ठाउँमा लगानी गरेर गुमाइदियो भने के हुन्छ? 2008 को फाइनेन्शियल क्राइसिस युएसएमा के भयो भने ब्याङ्कहरूले चाहिँ नयाँ कस्टमर पाउनका लागि रिस्की लोनहरू दिन थाल्यो, जुन ब्याड डेब्टमा कन्भर्ट भयो, पैसा फिर्ता भएन। त्यसपछि धेरै ब्याङ्कहरू कोल्याप्स भए। ब्याङ्क कोल्याप्स भएपछि ग्राहकले डिपोजिट गरेको पैसा पनि गयो। अमेरिकी सरकारले ब्याङ्क जोगाउनका लागि ब्याङ्कहरूलाई केही पैसा अफर गर्यो, तर सरकारको पैसा भनेको अल्टिमेटली फेरि जेनरल पब्लिककै पैसा हो, जुन ट्याक्सको रूपमा नागरिकले नै सरकारलाई दिइराखेको हुन्छ। यसले गर्दा पैसालाई लिएर मान्छेहरूले सरकारप्रति वा ब्याङ्कप्रति विश्वास गर्न छाडे। अमेरिकामा घटेको यो घटनाले अमेरिकालाई मात्र नभएर विश्व अर्थतन्त्रलाई नै ठप्प पार्यो। नागरिकले दुःख गरेर कमाएको पैसामा सरकार वा सेन्ट्रल ब्याङ्क वा कुनै पनि फाइनेन्शियल इन्स्टिट्युसनको नियन्त्रण हुन हुँदैन भन्ने कन्सेप्टहरू आउन थाले। यही क्रममा सतोशी नाकामोटो नामको एक व्यक्तिले एउटा आर्टिकल पब्लिस गरे। त्यो आर्टिकलमा यस्तो फाइनेन्शियल सिस्टमको कन्सेप्ट थियो जसमा हाम्रो पैसाको कन्ट्रोल न गभर्नमेन्टसँग हुन्छ, न सेन्ट्रल ब्याङ्क, न अरू कुनै थर्ड पार्टीसँग हुन्छ, जहाँ हाम्रो पैसा मात्र हाम्रो कन्ट्रोलमा हुन्छ। यही कन्सेप्ट थियो क्रिप्टोकरेन्सीको। क्रिप्टोकरेन्सी एउटा यस्तो डिजिटल एसेट हो जसको माथि गभर्नमेन्ट वा सेन्ट्रल ब्याङ्क वा कुनै पनि फाइनेन्शियल इन्स्टिट्युसनको नियन्त्रण वा कन्ट्रोल हुँदैन। जसरी युएस डलरलाई सेन्ट्रल ब्याङ्क अफ युएसले नियन्त्रण गर्छ, नेपाली रुपिजलाई नेपाल राष्ट्र ब्याङ्कले नियन्त्रण गर्छ, क्रिप्टोकरेन्सीलाई कुनै पनि ब्याङ्क वा फाइनेन्शियल इन्स्टिट्युसनले कन्ट्रोल गर्दैन। यसको न कुनै फिजिकल फर्म नै हुन्छ। हामीले अरू पैसा जसरी यसलाई पकेटमा हालेर बोकेर हिँड्न मिल्दैन। यो केवल एउटा भर्चुअल मनी हो जुन इन्टरनेटमा एज अ डिजिटल एसेट बस्छ। यो कन्सेप्ट ल्याउने व्यक्ति सतोशी नाकामोटो को हुन् भनेर अहिलेसम्म कसैलाई थाहा छैन, बट पिपल कल हिम द फादर अफ बिटकोइन। उनले 2008 मा पब्लिस गरेको आर्टिकल पछि 2009 मा बिटकोइनको सुरुवात भयो। बिटकोइन पहिलो क्रिप्टोकरेन्सी थियो। त्यसपछि इथेरियम, लाइटकोइन, रिपल जस्ता अन्य क्रिप्टोकरेन्सीहरू आए। अहिले 2021 सम्म आइपुग्दा इन्टरनेटमा 10,000 भन्दा बढी क्रिप्टोकरेन्सीजहरू अवेलेबल छन्। 12 वर्ष अगाडि क्रिप्टोकरेन्सी एक व्यक्तिको आइडिया मात्रै थियो। अहिले यो यति पपुलर भइसक्यो कि क्रिप्टो एक्सचेन्जेसमा यसको करोडौँको व्यापार हुन्छ, जसरी स्टक मार्केटमा सेयरको व्यापार हुन्छ। आजकै डेटा हेर्ने हो भने एउटा बिटकोइनको मूल्य 73,81,625 रुपैयाँ छ। क्रिप्टोकरेन्सीको वर्किङ बुझाउन अलिकति गाह्रो नै छ, बट आई ट्राई टु ब्रेक इट डाउन। जस्तै हाम्रो नर्मल ब्याङ्किङ ट्रान्ज्याक्सनको कुरा गर्दा हरेक ब्याङ्कले इन्डिभिजुअली आफ्नो खाता मेन्टेन गरेको हुन्छ, जसमा मान्छेको खातामा कति पैसा छ, कति पैसा खाताबाट निकाल्यो, कति पैसा खातामा हाल्यो भन्ने कुराको इन्फर्मेसन हुन्छ। लेट्स से पर्सन ए ले आफ्नो ब्याङ्क खाताबाट पर्सन बी लाई 100 रुपैयाँ पठाउन खोज्यो। अब पहिला ब्याङ्कले चेक गर्छ पर्सन ए को खातामा 100 रुपैयाँ छ कि छैन भनेर। यदि छ रहेछ भने ए को ब्याङ्क खाताबाट 100 रुपैयाँ काटिन्छ अनि बी को ब्याङ्क खातामा 100 रुपैयाँ थपिन्छ। हरेक ट्रान्ज्याक्सन पछि ब्याङ्कले आफ्नो खाता अपडेट गर्छ। क्रिप्टोकरेन्सीको कन्सेप्ट पनि सिमिलर नै हो, तर यसमा चाहिँ ब्याङ्क वा कुनै पनि थर्ड पार्टी इन्भल्भ हुँदैन। अनि जसरी ब्याङ्कहरूले आफ्नो आफ्नो इन्डिभिजुअल खाता मेन्टेन गर्छ, यसमा चाहिँ एउटा मात्र पब्लिक खाता हुन्छ जसमा सबै ट्रान्ज्याक्सनको रेकर्ड हुन्छ। क्रिप्टोकरेन्सीलाई सुरक्षित ढङ्गले लेनदेन गर्नका लागि इन्क्रिप्सनको प्रयोग गरिएको हुन्छ। जसरी हामीलाई ब्याङ्कमा ट्रान्ज्याक्सन गर्नका लागि ब्याङ्क खाता चाहिन्छ, यसमा चाहिँ हामीलाई पब्लिक की र प्राइभेट की चाहिन्छ। जस्तै पर्सन ए ले पर्सन बी लाई बिटकोइन पठाउनु पर्यो भने पहिला ए ले आफ्नो प्राइभेट की को प्रयोग गरेर ट्रान्ज्याक्सनलाई इन्क्रिप्ट गर्छ अनि बी ले आफ्नो प्राइभेट कीबाट त्यो ट्रान्ज्याक्सनलाई डिक्रिप्ट गर्छ, अनि मात्र पर्सन ए को बिटकोइन पर्सन बी लाई जान्छ। यसलाई चाहिँ एटीएम कार्डको पिन जसरी मान्न सकिन्छ।
पिन भएको मान्छेले मात्र एटीएमबाट पैसा निकाल्न सक्ने भयो। तर यो ट्रान्ज्याक्सनलाई भेरिफाई कसले गर्ने त? जस्तै मानौ ए ले बी लाई 10 वटा बिटकोइन पठाउन खोज्यो, तर ए सँग उसको खातामा 10 वटा बिटकोइन छ कि छैन भनेर कसले भेरिफाई गर्छ? कसले ए को खाताबाट 10 वटा बिटकोइन घटाउँछ वा बी को खातामा 10 वटा बिटकोइन बढाउँछ? यो भेरिफाई गर्ने काम कुनै एक व्यक्ति वा कम्पनीले नभएर एउटा ठुलो कम्प्युटर नेटवर्कले गर्छ। त्यो कम्प्युटर नेटवर्कमा जोडिएको हरेक कम्प्युटरमा बिटकोइनको खाता हुन्छ र त्यो खातामा हरेक ट्रान्ज्याक्सनको कपी हुन्छ जुन रेगुलरली अपडेट भइराख्छ। तर यो नेटवर्कमा भएको कम्प्युटर यत्तिकै त चल्दैन, यसलाई चलाउने मान्छे हुन्छन्। ती मान्छेलाई क्रिप्टो माइनर्स भनिन्छ। उनीहरूको काम भनेको क्रिप्टोकरेन्सीको ट्रान्ज्याक्सनलाई भेरिफाई गर्ने हो। बिटकोइनको कुरा गर्दा संसारभरि लाखौं बिटकोइन माइनर्सहरू छन् जसले लगातार बिटकोइनको खातालाई अपडेट गर्ने, भेरिफाई गर्ने काम गरिरहेका हुन्छन्। यी माइनर्सहरू भनेको कुनै कम्पनीको लागि काम गर्ने व्यक्तिहरू होइनन्। संसारको कुनै पनि कुनामा बसेर जसले पनि बिटकोइन माइनिङ गर्न सक्छ। तर इट्स नट एन इजी टास्क। यो सजिलो चाहिँ छैन। नेपालमा त यो लिगल पनि छैन। विल टक अबाउट इट लेटर। बिटकोइन माइनिङ गर्नका लागि माइनर्सहरूले एकदम कम्प्लिकेटेड क्याल्कुलेसन गर्नुपर्ने हुन्छ, जसको लागि हाई प्रोसेसिङ कम्प्युटर चाहिन्छ। यी व्यक्तिहरूले बिटकोइन माइनिङ किन गर्छन् त भन्दा हरेक बिटकोइन ट्रान्ज्याक्सनलाई भेरिफाई गरेको बापत यी माइनर्सहरूले एज अ रिवार्ड केही बिटकोइन पाउँछन्। यो रिवार्ड फेरि कुनै व्यक्तिले दिने होइन, सिस्टमले दिने हो। यो होल डिसेन्ट्रलाइज सिस्टम जुन छ यसलाई ब्लकचेन टेक्नोलोजी भनिन्छ। हरेक पटक जब बिटकोइनको नयाँ ट्रान्ज्याक्सन हुन्छ, माइनर्सहरूले चाहिँ त्यो ट्रान्ज्याक्सनलाई ब्लकमा राखिदिन्छन् र त्यो ब्लकलाई ब्लकचेनमा एड गरिदिन्छन्। तर त्यो ब्लकलाई ब्लकचेनमा एड गर्नुभन्दा पहिला त्यहाँ एउटा एक्स्ट्रा सेक्युरिटी चेक हुन्छ। हरेक ब्लकलाई चेनमा जोड्नका लागि माइनर्सले कोडिङ पजल सल्भ गर्नुपर्ने हुन्छ। यदि त्यो माइनरले दिइएको पजल सल्भ गर्यो भने मात्र त्यो ब्लक र त्यसभित्रको ट्रान्ज्याक्सनहरू ब्लकचेनमा जोडिन्छन् र त्यसपछि मात्र माइनर्सहरूले रिवार्डको रूपमा सिस्टमबाट केही बिटकोइन प्राप्त गर्छन्। यो होल सिस्टम जुन छ यसले क्रिप्टोकरेन्सीको ट्रान्ज्याक्सनलाई एकदम सुरक्षित र सेक्युर बनाउँछ। किनकि संसारभरि रहेको लाखौं कम्प्युटर्समा त्यही एउटा पब्लिक खाताको कपी हुन्छ जसमा हरेक ट्रान्ज्याक्सनको डिटेल्स हुन्छ। युएसमा रहेको कम्प्युटरमा पनि त्यही डेटा हुन्छ, रसिया वा इन्डिया वा अरू कुनै देशमा रहेको कम्प्युटरमा पनि त्यही डेटा हुन्छ। यो ट्रान्सपेरेन्सीले गर्दाखेरि कसैले नेटवर्कमा रहेको एउटा कम्प्युटर ह्याक गरेर त्यहाँबाट डेटा फेरबदल गर्न खोज्यो भने पनि सिस्टमलाई थाहा भइहाल्छ। किनकि एउटा कम्प्युटरमा चाहिँ एक थरी डेटा छ तर बाँकी सबै लाखौं कम्प्युटर्समा अर्कै डेटा छ भन्ने बित्तिकै सिस्टमले बुझिहाल्छ कि देयर इज समथिङ फिशी। सो क्रिप्टोकरेन्सीको ट्रान्ज्याक्सन आफैमा एकदम सेक्युर हुन्छ। तर त्यो भन्दै गर्दा क्रिप्टोकरेन्सी कम्प्लिटली सेफ चाहिँ छैन। जस्तै तपाईले आफ्नो प्राइभेट की बिर्सिनु भयो वा हराउनु भयो, के गर्नुहुन्छ त? यसमा त कल गर्नको लागि कस्टमर सर्भिस पनि छैन। तपाईको की हरायो भने हरायो, नो वान केयर्स अबाउट इट। जस्तै कहिलेकाहीँ हाम्रो एटीएम कार्ड हराउँछ वा हामीले एटीएम को पिन बिर्सिन्छौँ, त्यो केसमा हामी ब्याङ्कलाई कल गर्छौँ वा ब्याङ्कमा जान्छौँ अनि त्यसपछिको सबै जिम्मा चाहिँ ब्याङ्कले नै लिन्छ। तर क्रिप्टोकरेन्सीमा त न कुनै ब्याङ्क न कुनै अरू कन्ट्रोलिङ पार्टी इन्भल्भ हुन्छ। हाम्रो पैसा मात्र हाम्रो कन्ट्रोलमा हुन्छ। यसले गर्दा हामीले केही हरायौँ भने देयर इज नो वे वी क्यान गेट इट ब्याक। अनि अर्को भनेको क्रिप्टोकरेन्सीलाई लिएर एकदम धेरै फ्रड र स्क्याम्सहरू हुन्छ। जस्तै हामीले कसैलाई ट्रस्ट गरेर आफ्नो अकाउन्टको इन्फर्मेसन दियौँ र त्यो मान्छेले चाहिँ हाम्रो क्रिप्टोकरेन्सी चोर्यो भने कम्प्लेन कता गर्ने? कम्प्लेन गर्ने ठाउँ पनि छैन। प्लस इट्स अ ह्युज नेटवर्क एन्ड इट्स एनोनिमस। यो कारणले गर्दा क्रिमिनल्स आर भेरी एक्टिभ व्हेन इट कम्स टु क्रिप्टोकरेन्सी स्क्याम्स। पछिल्लो एक वर्षमा मात्र क्रिप्टोकरेन्सी फ्रडमा परेर कन्ज्युमर्सले $80 मिलियन गुमाएको रिपोर्ट गरेका छन्। तर फेरि यो भन्दै गर्दा जुन रिस्क क्रिप्टोकरेन्सीमा हुन्छ त्यो रिस्क अरू करेन्सीमा पनि उत्तिकै हुन्छ। इनफ्याक्ट झन् धेरै हुन्छ। जस्तै ब्याङ्कको सर्भर ह्याक भइराखेका हुन्छन्, नक्कली पैसाको छुट्टै बिजनेस छ, चोरी ठगीको न्युज एभ्रीडे हामीले सुनिराखेका हुन्छौँ। सो क्रिप्टोकरेन्सी चाहिँ अरू भन्दा रिस्की हुन्छ भन्न चाहिँ अलि मिल्दैन।
तर क्रिप्टोकरेन्सीको एउटा मेजर टेक्निकल च्यालेन्ज चाहिँ के छ भने जस्तै बिटकोइनकै कुरा गरौँ, बिटकोइनको जुन ब्लकचेनमा ट्रान्ज्याक्सन हुन्छ, सिन्स इट्स अ ह्युज नेटवर्क, एउटा ट्रान्ज्याक्सन भेरिफाई हुन चाहिँ अलि टाइम लाग्छ। एउटा ट्रान्ज्याक्सन कम्प्लिट हुन लगभग 10 मिनट लाग्छ। अब डेली लाइफमा त एउटा ट्रान्ज्याक्सनको लागि 10 मिनट लाग्नु भनेको इट्स नट फिजिबल। जस्तै म पसलमा कुनै सामान किन्न गएँ, बिटकोइनमा पे गर्छु भने, तर मेरो ट्रान्ज्याक्सन कम्प्लिट हुनै 10 मिनट लाग्यो भने त 10 मिनटसम्ममा पसलमा यतिकै उभिएर बस्नु पर्यो। इट्स नट प्र्याक्टिकल। सो यो चाहिँ एउटा मेजर च्यालेन्ज नै हो क्रिप्टोकरेन्सी ट्रान्ज्याक्सनको। बट एट द सेम टाइम क्रिप्टोकरेन्सीको धेरै युज केसहरू पनि छ जसमा चाहिँ यसले हाम्रो ट्रेडिसनल वे भन्दा बेटर काम गर्छ। जस्तै फरेन फन्ड ट्रान्सफर। जब हामी एउटा देशबाट अर्को देशमा पैसा पठाउँछौँ, ब्याङ्कहरूले चाहिँ छिटो पैसा पठाउने नाममा हामीलाई एकदम धेरै फी चार्ज गरिराखेको हुन्छ। अझ त्यो छिटो पनि हुँदैन, मिनिमम 1 दिन त लाग्छ, प्लस एक्सचेन्ज रेट, इन्ट्रेस्ट रेट भनेर कति ठाउँमा पैसा काटिन्छ। यो केसमा क्रिप्टोकरेन्सी बढी इकोनोमिकल हुन्छ किनकि यसमा थर्ड पार्टी इन्भल्भ नै हुँदैन, न त कसैलाई ट्रान्सफर फी दिनु पर्यो, न एक्सचेन्ज वा इन्ट्रेस्ट रेटको झन्झट नै बेहोर्नु पर्यो। प्लस बढीमा 10 मिनटमा फन्ड इजिली ट्रान्सफर पनि गर्न मिल्यो। अब हामीले क्रिप्टोकरेन्सीको बारेमा यति धेरै कुरा गरिसक्यौँ। धेरैलाई चाहिँ यो कुराहरू भन्दा पनि क्रिप्टोकरेन्सीमा कसरी इन्भेस्ट गर्ने भन्ने कुरामा चाहिँ बढी इन्ट्रेस्ट हुन सक्छ। अहिलेको कन्टेक्स्टमा धेरैले क्रिप्टोकरेन्सीलाई एज एन इन्भेस्टमेन्ट नै प्रयोग गर्छन्। हुन त कतिपय ठाउँमा यसलाई एज एन अल्टरनेटिभ करेन्सी पनि प्रयोग गरिन्छ। अझ रुपिज, डलर वा यस्तो करेन्सीलाई कम्प्लिटली हटाएर क्रिप्टोकरेन्सी मात्र प्रयोगमा ल्याउनु पर्छ भन्नेहरू पनि उत्तिकै छन्। अब फ्युचरमा मेबी इट्स पोसिबल, तर अहिलेको कन्टेक्स्टमा क्रिप्टोकरेन्सी मोस्टली एज एन इन्भेस्टमेन्ट नै प्रयोग भइराखेको छ। नाउ लेट मी ब्रेक इट टु यु। नेपालमा बिटकोइन लगायत कुनै पनि क्रिप्टोकरेन्सीको कारोबार गर्न पाइँदैन। इट्स इल्लिगल। नेपालमा न क्रिप्टो माइनिङ गर्न पाइन्छ न यसमा लगानी गर्न पाइन्छ, विच इज क्वाइट अभियस बिकज नेपाल राष्ट्र ब्याङ्कको रिटर्न पर्मिसन बिना हामीले विदेशमा आफ्नै साथीभाइलाई पैसा त पठाउन पाउँदैनौँ भने क्रिप्टोकरेन्सी भनेको त यसमा न राष्ट्र ब्याङ्कको कन्ट्रोल हुन्छ न सरकारको कन्ट्रोल हुन्छ। वाइ वुड इट लिगलाइज इट? हाम्रो छिमेकी देशहरू इन्डिया र चाइनालाई हेर्ने हो भने इन्डिया इज अ न्यू हब फर क्रिप्टोकरेन्सी। एउटा रिसेन्ट रिपोर्ट अनुसार इन्डियामा 10 करोड भन्दा बढी जनसङ्ख्याले क्रिप्टोकरेन्सीमा इन्भेस्ट गर्छन्, विच इज द हाइएस्ट इन द वर्ल्ड। 2018 मा रिजर्भ ब्याङ्क अफ इन्डियाले पनि क्रिप्टोकरेन्सीलाई ब्यान गरेको थियो। टेक्निकली ब्यान नै चाहिँ गरेको होइन, तर क्रिप्टोकरेन्सीमा ब्याङ्किङ एक्सेस चाहिँ बन्द गरिदिएको थियो। कुनै पनि क्रिप्टो प्लेटफर्ममा इन्डियन रुपिजमा कारोबार गर्न नमिल्ने बनाइएको थियो। लास्ट इयर 2020 को मार्चमा इन्डियाको सुप्रिम कोर्टले क्रिप्टोकरेन्सी कारोबारमा कुनै रोकटोक लगाउन नपाइने भन्दै रिजर्भ ब्याङ्क अफ इन्डियालाई ब्याङ्किङ ब्यान हटाउने आदेश दियो। त्यसपछि नै इन्डियामा क्रिप्टोकरेन्सीमा इन्भेस्ट गर्नेको सङ्ख्या 81 बढ्न थालेको हो। चाइनाको केसमा चाहिँ चाइनाले केही दिन अगाडि मात्र क्रिप्टोकरेन्सी ट्रान्ज्याक्सनमा ब्यान लगाएको छ। संसारभरि नै यस्तै नै छ। कतिपय देशले क्रिप्टोकरेन्सीको कारोबारमा ब्यान लगाएको छ भने कतिपय देशले क्रिप्टोबाट पैसा कमाइ पनि राखेका छन्। एल साल्भाडोर नामको देशले बिटकोइनलाई नेसनल करेन्सी नै घोषणा गरिदियो। तर क्रिप्टोकरेन्सी वर्ल्ड वाइड एक्सेप्ट हुन चाहिँ अझै केही समय लाग्छ किनकि कुनै पनि देशको फाइनेन्शियल सिस्टम त्यहाँको गभर्नमेन्टले कन्ट्रोल गर्छ। तर क्रिप्टोकरेन्सीमा सिन्स गभर्नमेन्टको कन्ट्रोल रहँदैन, धेरै देशहरू दे आर क्वाइट स्केप्टिकल अबाउट इट। इनफ्याक्ट अहिले धेरै देशहरूले क्रिप्टोकरेन्सीको अल्टरनेटिभ आफ्नै देशको डिजिटल करेन्सीमा रिसर्च गर्दैछन्। नेपाल राष्ट्र ब्याङ्कले पनि आफ्नै डिजिटल करेन्सी ल्याउने तयारी गर्दैछ। तर यो डिजिटल करेन्सी क्रिप्टोकरेन्सी जस्तो चाहिँ हुँदैन किनकि यो करेन्सी भनेको सेन्ट्रल ब्याङ्क र गभर्नमेन्टकै कन्ट्रोलमा हुन्छ। अलराइट, सो दिस इज इट फर टुडेज एपिसोड। तपाईँहरूलाई के लाग्छ नेपालमा क्रिप्टोकरेन्सीको कारोबारमा ब्यान लगाउनु ठिक हो कि होइन? हाम्रो युट्युबको कमेन्ट सेक्सनमा गएर आफ्नो विचार कमेन्ट गर्नुहोला। आई विल सी यू अगेन इन द नेक्स्ट एपिसोड। टिल देन स्टे सेफ एन्ड स्टे ह्याप्पी।